पत्रकार सम्मेलन गरेर मैले स्पष्ट राखिदिएको छु र फेरि म त्यही कुरो दोहोऱ्याउन चाहन्छु। पहिला सुरु त श्री सुदेश जोशीलाई म धेरै धेरै बधाई दिन चाहन्छु। सिक्किमका एडिसनल एडभोकेट जेनरलको रूपमा उहाँको अब नियुक्ति भएको छ र एसकेएम सरकारले यो गरिएको छ। अन्त मैले भनि नै हालेँ, श्री सुदेश जोशी एउटा एडभोकेट हुनुहुन्छ। उहाँले जुनै पनि केस लड्दा हुन्छ, किनकि अब एडभोकेटको त्यो हक अधिकार हो, राइट अफ द एडभोकेट टु प्र्याक्टिस, माने कुनै पनि केस लड्दा भयो। तर यहाँनिर कुरा आउँछ, श्री सुदेश जोशीले 2-4वटा कन्ट्रोभर्सियल केसेसहरूमा चाहिँ अपियर गरेको छ। जस्तो मानिलिनुहोस्, कुन चाहिँ केस भनेर भन्दाखेरि चाहिँ सुप्रिम कोर्टमा एउटा केस अझै पनि चलिरहेको छ। त्यो चाहिँ एओएसएस भर्सेस युनियन अफ इन्डिया एन्ड अदर्स, जसमा चाहिँ अब सिक्किम गभर्मेन्ट पनि स्टेट अफ सिक्किम पनि रेस्पोन्डेन्ट छ। यो चाहिँ मैले कुरा गर्दैछु रिट पिटिसन 59 अफ 2013 को कुरा गर्दैछु। र यदि हामीले श्री सुदेश जोशीले पनि वहाँनिर एकदम रेकर्डमा उहाँ अपियर गर्नुभएको छ राज्य सरकारको विरुद्धमा है। अन्त यो तपाईँको 2013मा चाहिँ यो जुन चाहिँ सुप्रिम कोर्टमा केस लागेको छ, यसमा चाहिँ विशेष गरी सिक्किमका बहुमूल माने बहुसङ्ख्यक जुन चाहिँ अब यहाँनिर भाषीहरू हुनुहुन्छ, जस्तो नेपाली भाषीहरूको विरोधमा अथवा सन्दर्भमा चाहिँ श्री सुदेश जोशीको जुन चाहिँ पिटिसन छ है, वहाँनिर अब उहाँ एडभोकेट हुनुहुन्थ्यो। एक समयमा त उहाँको श्रीमती स्वयं अब मनिता प्रधान, उहाँ पनि एउटा एडभोकेट हुनुहुन्छ, उहाँ पनि अब एउटा पिटिसनर हुनुहुन्थ्यो, जसमा अब विशेष गरी बहुसङ्ख्यकलाई चाहिँ एकदमै अब तपाईँको निच्याएर है, तपाईँको फरेनर अर्थात् इमिग्रान्ट भन्ने तपाईँको जस्तो यहाँनिर त्यही चिजको अब एउटा त्यो पिटिसनको 2013 को माने अझै जुन चाहिँ चलिरहेको छ रिट पिटिसन 59 अफ 2013 को म सिनोप्सिस पढेर यहाँनिर सुनाउँछु। इट इज अ हिस्टोरिकल फ्याक्ट द्याट अ लार्ज नम्बर अफ नेप्लिस, आई कोट है, लार्ज नम्बर अफ नेप्लिस ह्याड माइग्रेटेड एन्ड सेटल डाउन इन द स्टेट अफ सिक्किम इभन अन्टिल द मर्जर विथ इन्डिया भन्ने यस्तो खालके अब एकदमै झुटो किसिमको चाहिँ अब सुप्रिम कोर्ट मानिने सुप्रिम कोर्टमा हालेको कुराहरू। अन्त यो कुराले गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ बहुसङ्ख्यकप्रति चाहिँ श्री सुदेश जोशीको चाहिँ एडभोकेट भए तापनि, तर मैले भनि नै हालेँ उहाँको श्रीमती पनि एक समयमा चाहिँ उहाँ पिटिसनर हुनुहुन्थ्यो, एडभोकेट भए तापनि राम्रो दृष्टिकोण चाहिँ देखिँदैन भन्ने खालके चाल पाइन्छ। अन्त त्यति मात्रै नभएर हिजो अस्ति भर्खर पनि यो फेब्रुअरीमा एउटा केस भएको थियो 1969 को त्यो सिओआईको इस्युमा, उहाँ एडभोकेट हुनुहुन्थ्यो। भन्दाखेरि चाहिँ यो कुराहरू अझै पनि स्टेट अफ सिक्किम चाहिँ अब हाइकोर्टमा पनि लडिरहेको छ है, त्यो सिओआईको इस्युमा सुप्रिम कोर्टमा पनि लडिरहेको छ। अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुरा आउँछ। त्यसले गर्दाखेरि चाहिँ श्री सुदेश जोशीलाई व्यक्तिगत रूपमा केही पनि भन्नु छैन, उहाँको अधिवक्ताको पेसामा केही पनि भन्नु छैन, तर एसकेएम सरकारले यो जान्दै चाहिँ यस्तो प्रकारको चाहिँ गलत निर्णय गर्नु चाहिँ बहुसङ्ख्यक र विशेष गरी यहाँ सिक्किमेको विरोधमा चाहिँ यहाँनिर कार्य भएको छ भन्ने मेरो यो अडान छ र भन्नु केही छैन। र यो जुन चाहिँ अब नियुक्ति भएको छ, चाँडैभन्दा चाँडै पूर्ण विचार गरेर चाहिँ सिक्किम सरकारले उहाँको नियुक्तिलाई चाहिँ खारिज गर्नुपर्छ भन्ने मेरो यो चाहिँ सिक्किमे जनताको तर्फबाट माग हो। यति नै हो। धेरै धेरै धन्यवाद। स्मार्टफोनहरू सबै घर घरमा हुनाले गर्दा यो चर्चाको विषय बनेर गएको हो। तर यो चर्चाको विषय चाहिँ 1975 देखि नै यो चर्चाको विषयमा हो। र हामीले कसरी बुझ्नुपर्छ भने अब यहाँ सिक्किमे जनतामा एकजना आइएएस यहाँ इन्डक्ट हुँदाखेरि अथवा यहाँ हाम्रो लोकल आइएएस बनाउँदाखेरि 3 जना बाहिरबाट आउने भन्ने खाले कतिवटा बुझाइमा गल्ती भएको मैले देखेको छु। र विशेष गरेर चाहिँ के हो भने 48 जनाको जुन चाहिँ टोटल आइएएसको जुन चाहिँ टोटल सिक्किमभरि 48 जनाको फाइनल एउटा हिसाबमा राखेको छ। 48 जनाभन्दा बेसी हुनु हुँदैन भनेर र 48 जना हुनुपर्छ भनेर। अनि त्यसमा चाहिँ सिक्किमको 14 जना, सिक्किमको यहाँबाट स्टेट सिभिल सर्भिस पास गर्नेहरूलाई प्रमोसन अथवा उनीहरूको के भनौँ सिनियरिटीको बेसिसमा चाहिँ उहाँहरूलाई आइएएस दिँदाखेरि चाहिँ उहाँहरूको आइएएस चाहिँ 14 जना हुनुपर्ने। त्यसो गर्दाले 48 लाई तपाईँले भाग गर्नुभयो भने 3.4:1 को आधारमा छ। र हामीले हाम्रो सिक्किमे जस्तै होस् जे प्रकारले पनि होस्, आज हामी सरोगीले के भन्छ सुनिल सरोगीले पाउँदाखेरि हामीले 1-2 दिन मात्रै हल्ला गऱ्यौँ, त्यहाँदेखि हामी चुपचाप छौँ सिक्किममा भनेपछि उसले गैर कानुनी इलिगल रूपमा पाउँदाखेरि र 6 जना हाम्रै सिक्किमकोले पाउँदाखेरि मलाई त्यसमा आपत्ति छैन। उहाँहरूले आइएएस थाप्नुमा मलाई आपत्ति छैन। तर आपत्ति चाहिँ कहाँ छ भने चाहिँ यो आइएएस 48 जना चाहिँ सिक्किमको लागि चाहिँ एकदमै बेसी भएको छ। यो चाहिँ हामीले
हाम्रो रिसर्चहरू, हाम्रो पैसा रुपियाँदेखि सबै कुरा पनि म्याक्सिमम चाहिँ हामीले आइएएस आइपिएस आइएफएस पाल्नुमै लागिरहेको छ, जबकि सिक्किम जस्तो सानो ठाउँमा त्यत्रो ठुलो जरुरी छैन। र सरकारले गर्नुपर्ने चाहिँ यो विषयमा के हो भने, मलाई लाग्छ भीमदाहाल साहब उहाँ एमपी हुँदाखेरि, एसडिएफ एमपी हुँदाखेरि उहाँले पनि केन्द्रमा यो कुरा राख्नु भएको थियो, 10 वर्षको लागि आइएएसहरू नपठाइदिनुहोस् भनेर उहाँहरूले बिन्ती राखेको थियो। तर त्यसले पनि काहीँ न काहीँ रिजल्ट ओरिएन्ट भएन, रिजल्ट ल्याएन। र अहिलेको सरकारलाई चाहिँ म के विनम्र निवेदन गर्नु चाहन्छु भने चाहिँ उहाँहरूले चाहिँ केन्द्र सरकारसँग एउटा नेगोसिएसन स्टार्ट गर्नु पर्यो, एउटा प्रोसेस स्टार्ट गर्नु पर्यो। के भनेर भन्दाखेरि चाहिँ 48 जना आइएएस चाहिँ सिक्किममा चाहिँ हामीलाई चाहिएको भन्दा धेरै बेसी आइएएसहरू भयो र हाम्रो स्टेटको रिसोर्सहरू हामी त्यसरी खर्च गर्नु सक्दैनौँ। र त्यस कारणले गर्दाखेरि चाहिँ 1:1 मतलब 14 जना हाम्रो लोकल छ भने 14 जना चाहिँ उहाँहरूबाट आयो भने चाहिँ 28 जनाले आई थिङ्क 28 जना इज मोर देन इनफ फर अस। सो त्यस कारणले गर्दा यो पहल सरकारबाट गऱ्यो भने चाहिँ हामी सरकारप्रति धन्यवादी नै हुनेछौँ। तर हाम्रो आफ्नो हिसाबमा चाहिँ हामी यो पहलहरू आफ्नो हिसाबमा नै हामी सुरु गर्नेछौँ। नमिल्ने जग्गा छ, स्थिति छ, कारण उहाँ पनि एउटा ओल्ड सेटलर्स अथवा सिक्किममा उहाँहरूको पुर्खादेखि नै उहाँहरू बसिबासो गरिसकेको मान्छे हो एक हिसाबमा। र अर्को हिसाबमा हेर्नु हो भने फेरि उहाँले जुन चाहिँ एसोसिएसन अफ ओल्ड सेटलर्स अफ सिक्किम भनेर 2012-13मा इन्कम ट्याक्सको छुटको लागि जति बेला उहाँहरूले केस लाउनुभयो, त्यो केस लाउँदाखेरि जुन प्रकारको बहुसङ्ख्यक सिक्किमे नेपाली समुदायको इतिहासलाई मोड्ने तोड्ने र उहाँहरूको इतिहाससँग खिलवाड गर्ने जुन प्रकारको स्थिति त्यति बेला बन्यो, त्यो स्थितिमा पनि हामीले त्यसको पुर्जोर विरोध गरेर हामी सम्पूर्ण सिक्किमे नेपाली समुदायको इतिहासलाई कसैले पनि मोड्नु पाउँदैन भनेर हामीले त्यति बेला पनि एउटा जुलुसै निकालेको हौँ। जबकि त्यति बेला हामीलाई 100 जना मान्छेले सपोर्ट गरे होला, तर पनि हामीले धेरैवटा मिटिङहरू गरेर अरू धेरै बुद्धिजीवी मान्छेहरू हुनुहुन्थ्यो, हामीले त्यसको प्रतिकार गरिसकेपछि त्यस पछाडि उहाँहरूले एसोसिएसन अफ ओल्ड सेटलर्सले फेरि त्यो जुन चाहिँ उहाँहरूले सुप्रिम कोर्टमा बुझाउनु भएको छ त्यसलाई सच्याएर उहाँहरूले लेखेको थियो। र त्यस कारणले गर्दा बहुसङ्ख्यक सिक्किमे नेपाली समुदायको लिडरसिपमा भनौँ अथवा आम मान्छेमा एउटा सन्देश चाहिँ के गएको छ भने सिक्किम सरकारले चाहिँ एउटा बहुसङ्ख्यक सिक्किमे नेपाली विरोधी मान्छेलाई एडिसनल एडभोकेट जेनरल बनाएको छ र यो चाहिँ यसले चाहिँ के भोलिको दिनमा सिक्किमे नेपाली जातिको अस्तित्व अथवा उहाँहरूको अधिकारमाथि खतरा हुँदैन भन्ने जुन चाहिँ एप्रिहेन्सन छ त्यो सही एप्रिहेन्सन हो, किनभने त्यो पास्टमा कतिवटा गल्ती उहाँहरूकोबाट पनि भइसकेको हो। तर यसलाई कस्तो प्रकारले उहाँहरूले नियुक्ति दियो, किन नियुक्ति दिन जरुरी पर्यो, अनि उहाँहरूले मेरिटको कुराहरू गर्नुहुँदैछ, त्यो मेरिट के थियो त्यो चाहिँ जनतालाई, किनभने यो पब्लिक डोमेनमा नआएको भए केही थिएन, तर पब्लिक डोमेनमा आएर एउटा बहुसङ्ख्यक मेजोरिटी नेपाली कम्युनिटी अथवा सिक्किमे नेपाली कम्युनिटीमाथि जुन प्रकारको एउटा असमञ्जसताको माहौल सृजना भएको छ, त्यसलाई चाहिँ सरकार र सुदेश जोशी उहाँहरूले नै यो विषयमा चाहिँ सही प्रकारले र कुन प्रकारले चाहिँ अपोइन्टमेन्ट गर्यो त्यो चाहिँ सरकार पक्षलाई नै म भन्न चाहन्छु र उहाँहरूले नै स्पष्टीकरण दिएको चाहिँ सिक्किमे जनताको पक्षमा हुन्छ भन्ने चाहिँ म भन्न चाहन्छु।